नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 4 को गणित विषयको पाठ 4 मै रहेको के छ होला? पाठ 4 मा हेर्नुस् त। हो, पाठ 4 मा रहेको संख्याको ज्ञान भन्ने पाठ अन्तर्गत रहेर छलफल गर्नेछौँ। अघिल्लो कक्षामा पनि पढेको भन्नुभएको हो त नि। अघिल्लो कक्षामा पनि यो पाठको केही कुराहरू हामीले जानिसकेका छौँ। हामीले 3 वटा कुराहरू निकाल्न जानेका थियौँ। एउटा देखिने मान, अनि अर्को चाहिँ स्थान, र अर्को चाहिँ स्थानमान। अनि देखिने मानलाई चाहिँ अङ्ग्रेजीमा फेस भ्यालु भनिन्छ, स्थानलाई चाहिँ प्लेस भनिन्छ, र स्थानमानलाई चाहिँ प्लेस भ्यालु भनिन्छ भन्ने कुरा पनि अघिल्लो कक्षामा हामीले जानिसकेका छौँ। यसै गरी हामीले त यहाँ त 7 अङ्कसम्मका सङ्ख्याहरूको बारेमा पनि पढेका छौँ भनेपछि 10 लाखसम्मको स्थानको सङ्ख्याहरूको बारेमा पनि हामीले पढेका छौँ। अघिल्लो कक्षाको अलिकति बिर्सियो कि एकचोटि म सरसर्ती अघिल्लो कक्षाको थोरै केही कुराहरू भन्छु है। अनि आज पढ्ने कुरा चाहिँ झन् रमाइलो छ। अघिल्लो कक्षाको पढेको राम्रोसँग बुझिएपछि आजको कक्षाको बुझ्न पनि सजिलो हुन्छ। म एकचोटि अघिल्लो कक्षामा पढेको कुरा देखाउँछु ल, हेर्नुहोस् त है। के लेखिएको होला? दिएको अबाकसलाई हेर्नुहोस् त है। अबाकस अघिल्लो कक्षामा नि हामीले यस्तै एउटा अबाकस हेरेका थियौँ। दिएको अबाकस हेरी स्थानमान तालिकामा अङ्कहरू भर्नुहोस् र 1 को देखिने मान, स्थान र स्थानमान लेख्नुहोस्। ल हेर्नुहोस् त है, यो अबाकसमा हेरेर स्थानमान तालिकामा चाहिँ हामीले अङ्क भर्न जानेका थियौँ नि अघिल्लो कक्षामा। हेर्नुहोस् त है, यहाँ 1 को स्थान छ, 10 छ, 100 छ, 1000 छ, 10,000 छ, लाख र 10 लाखसम्मका अङ्कहरू हामीले पढिसकेका छौँ, सङ्ख्याहरू। अब स्थानमान तालिका बनाउन पनि हामीलाई आउँछ। तपाईँहरूले कापीमा बनाउनु होला, मैले चाहिँ यहाँ बनाएँ। 10 लाखसम्मको स्थानसम्म भएको स्थानमान तालिका। अब यो अबाकसमा भएका दानाहरू गनेर स्थानमान तालिकामा अङ्क लेख्नु पर्यो। सुरुमा लेख्नु पर्यो 1 को स्थानमा भएको अङ्क। लौ हेर्नुहोस् त, 1 को स्थानमा त एउटा पनि दाना नै छैनन्, बरु यहाँ 10 को स्थानमा 2 वटा छ नि। अब एउटा पनि छैनन् भने के गर्ने होला त? स्याबास, के लेख्ने? शून्य लेखिदिने। के पनि छँदै छैन भनेपछि शून्य भयो नि त। हो, अब पालो आयो 10 को स्थानको। 10 को स्थानमा 1, 2 दुईवटा दानाहरू छन् भने कति लेख्नु पर्यो त? स्याबास, 2 लेख्नु पर्यो। अब जाउँ 100 को स्थानमा, गन्ती गर्नुहोस् त। 1, 2, 3, 4 भनेपछि 100 को स्थानमा लेख्नु पर्यो 4। 1000 को स्थानमा पनि 1, 2, 3, 4 बराबर दाना रहेछन् भने 1000 को स्थानमा पनि लेख्नु पर्यो 4। 10,000 को स्थानमा 1, 2, 3 तीनवटा चाहिँ दानाहरू रहेछन् भने 10,000 को स्थानमा लेख्नु पर्यो 3। त्यसै गरी लाखको स्थानमा त एउटा मात्र छ, त्यसैले लेख्नु पर्यो 1। अब जाउँ 10 लाख। यहाँ हेर्नुहोस्, निलो अक्षरले लेखाएको छ। यता सिधा हेर्नु होला, फेरि यहाँ 10 लाख भनेर। यहाँ 10 लाखमा चाहिँ 1, 2, 3, 4, 5 पाँचवटा दानाहरू छन् भनेपछि 10 लाखको स्थानमा हुने भयो 5। अब यसलाई अङ्कमा पनि लेखेर है हामीलाई आउँछ है। सबैभन्दा सुरुको ठुलो स्थानबाट लेख्न सुरु गर्नुपर्छ भनेका छौँ हामीले। 10 लाखको स्थानमा 5 छ, त्यसैले पहिला लेख्नु पर्यो 5। 1 लाखको स्थानमा छ 1 भनेपछि 10 लाखकोमा 5 भनेपछि 5 वटा 10 लाख भनेपछि 50 लाख भयो। 50 लाख र 1 लाखले 51 लाख। यसै गरी 3 10,000 को स्थानमा 3 छ भनेपछि कति भयो त? हो, 30,000 भयो। अनि 30,000 र यहाँ 1000 को स्थानमा 4 छ, 1000 त जोडिहाल्छ। 30,000 र 4 ले 34,000 भयो। यसै गरी 100 को स्थानमा छ 4, 400 भयो यसको मान। अनि 2 10 ले 20 भयो। 1 को स्थानमा केही पनि छैन भने 0, 2 10 20 मात्र भयो भनेपछि 51 लाख 34,420 हुँदो रहेछ। हेर्नुहोस् है, कसरी छुट्याएर भन्नु पर्यो। अघिल्लो कक्षामा नि जानेका छौँ। पहिला लाखलाई मात्र भन्नु पर्यो। 5 वटा 10 लाखले 50 लाख र 1 ले 51 लाख, 51 लाख। त्यसपछि 1000लाई मात्र भन्नु पर्यो। 3 वटा 10,000 ले 30,000 र 4 ले 34,000, 51 लाख 34,000। 100लाई यहाँ छुट्यो फेरि 400। अनि फेरि 1 र 10लाई एकैचोटि
एकमा छैन 2 दश मात्र भनेपछि 20 भयो। कसरी मिलाएर लेखियो त भन्दा 51,34,420। कमाको कुरा त 3 कक्षामै जानेका छौँ है। पहिला 3टा छोड्ने अनि 2-2वटा छोडेर कमा दिँदै जाने भन्ने विषयमा हामीले थाहा पाइसकेका छौँ। अब यसलाई अक्षरमा पनि यसो लेखिहेरौँ है एकचोटि। अक्षरमा लेख्दाखेरि हेर्नुहोस् त है, पहिला लाख लेख्ने, ठुलो स्थानमा भएको 51 लाख, अनि आयो 34,000 को स्थानमा 10,000 मा 3 र 1000 को स्थानमा 4 गरेर 34,000, अनि पालो आयो 100 को 400, अनि 2 दशले 20। यसरी अङ्क र अक्षरमा त लेख्यौँ, तर हामीलाई यहाँ भएको जुन यो 1 छ नि, यो 1 को देखिने मान, स्थान र स्थान मान पनि लेख्नुहोस् भनेको छ। यो चाहिँ म बोर्डमा लेखिदिन्छु, तर पहिला यहाँ हेरौँ है। 1 को स्थान मान चाहियो हामीलाई, अनि स्थान पनि चाहियो भने देखिने मान चाहिँ कति नै हो त? हो, देखिने मान चाहिँ 1 नै हो। अब यसको स्थान चाहिँ हेर्नुहोस् त, 1 को सिधा माथि लाख छ भने 1 को स्थान कति होला त? लाख होला। स्थान मान चाहिँ कति होला त? म यहाँ लेख्छु हेर्नुहोस् है त। हामीलाई चाहिएको छ अहिले देखिने मान। ल हेर्नुहोस् है, देखिने मान। यसलाई हामीले अङ्ग्रेजीमा के पनि भन्छ भनेका थियौँ? फेस भ्याल्यु। ल हेर्नुहोस् है, अहिले फेस भ्याल्यु त कति नै हो त? फेस भ्याल्यु त 1 नै हो। ल हेर्नुहोस् है, एकै स्थान र स्थानमान सोधेको छ भने फेस भ्याल्यु त्यही हुन्छ भनेका थियौँ हामीले। अर्को हामीलाई चाहियो स्थान। स्थानलाई अङ्ग्रेजीमा के भन्ने? हो, प्लेस भन्ने। अहिले 1 चाहिँ के को स्थानमा छ त भन्दा लाखको स्थानमा छ। के को स्थानमा छ? लाखको स्थानमा छ भने अब हामीलाई चाहियो स्थानमान। ल हेर्नुहोस् है, स्थानमानलाई अङ्ग्रेजीमा के भन्ने भनेका थियौँ? प्लेस भ्याल्यु। प्लेस भ्याल्यु इज इक्वल्स टु, ल हेर्नुहोस् है त, हामीले कसरी पनि निकाल्न जानेका थियौँ भन्दा देखिने मानलाई स्थानले गुणन गरिदियो भने त आइहाल्यो नि पनि भनेका थियौँ नि हामीले, हो कि होइन? हो भने अहिले छ देखिने मान 1 र यसको स्थान हो 1 लाख भने एउटा 1 लाख भनेको त कति नै हो? 1 लाख नै हो। ल हेर्नुहोस् त, 1 लाखले 1 लाई गुणन गर्दा त कति नै भयो? 1 लाख नै भयो। यसरी यो स्लाइडमा भएको अबाकसमा भएका दानाहरू हामीले गनेर स्थानमान तालिकामा पनि भर्यौँ। स्थानमान तालिकाबाट यो 1 को चाहिँ हामीले देखिने मान, स्थान र स्थान मान पनि पत्ता लगायौँ। यो थियो अघिल्लो कक्षामा पढेको कुरा। अब आजको कक्षामा चाहिँ हामीले 2टा नयाँ कुराहरू पढ्छौँ। एउटा पढ्छौँ विस्तारित रूप, अर्को पढ्छौँ छोटकरी रूप। सबैले भन्नुहोस् त, एउटा रहेछ विस्तारित रूप। के रे? हो, विस्तारित रूप। यसलाई अङ्ग्रेजीमा चाहिँ एक्सपान्डेड फर्म पनि भनिन्छ। के भनिन्छ? एक्सपान्डेड फर्म। स्याबास। अर्को छ छोटकरीको रूप। छोटकरी रूप। अब विस्तारित भने चाहिँ के होला भन्नुभएको होला? विस्तारित भनेको ठुलो बनाएर लेख्ने भनेको, छोटकरी रूप भनेको चाहिँ सानो बनाएर छोटकरीमा लेख्ने भनेको। छोटकरी रूपलाई चाहिँ अङ्ग्रेजीमा के भन्छन् भनेदेखि के भन्छन् होला? स्याबास, सर्ट फर्म भनेर भन्छन्। ल आउनुहोस्, म एउटा सङ्ख्या लेख्छु या त्यो सङ्ख्यालाई सुरुमा हामीले विस्तारित रूपमा कसरी लेख्ने होला त्यो जानौँ है त। अब सबैजना एकदम रेडी हुनुहोस् त, आजको नयाँ कुरो पढ्दैछौँ हामीले विस्तारित रूपको बारेमा। कसरी लेख्ने होला विस्तारित रूप, विस्तारित रूपमा के हुन्छन् होला त्यो विषयमा चाहिँ हामीले आज जान्नेछौँ। तयार हुनुहुन्छ? स्याबास। ल आउनुहोस्, यसलाई मैले मेटेँ। यसलाई मैले के गरेँ? हो, मेटे। मैले नयाँ प्रश्न टाँसेँ। नयाँ प्रश्न के गरेँ मैले? यहाँ नयाँ प्रश्न यहाँ मेटा कार्डमा लेखेको छ, त्यसैले मैले यहाँ टाँसेँ। अब मैले के गर्छु त? अब मैले प्रश्न पढ्छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है त। ल हेर्नुहोस् त, सङ्ख्या, एउटा सङ्ख्या दिएको छ यहाँ, त्यो सङ्ख्या कति होला? म पढ्छु हेर्नुहोस् है त। हामीलाई त थाहा छ है, 1 को स्थानबाट सुरु हुन्छ सङ्ख्या भन्ने कुरो। 1 10 100 1000 10,000 लाख। 10 लाख भनेपछि लाख र 10 लाखको स्थान यहाँ रहेछ। 10 लाखको स्थानमा 5, लाखको स्थानमा 7, 10,000 को स्थानमा 3, 1000 को स्थानमा 4, 100 को स्थानमा 2, 10 को स्थानमा 9 र 1 को स्थानमा 8 भनेपछि लाखको स्थानमा चाहिँ 10 लाखकोमा 5 गर्दा
5वटा 10 लाख भएपछि 50 लाख भयो। अर्को लाखको स्थानमा 7 गर्दा 7 लाख भयो। 50 लाख र 7 लाखले कति भयो त 57 लाख भयो। 57 लाख यहाँभन्दा उताको त 3 कक्षामै पढे हामीलाई थाहा छ है। 3 10 भनेपछि 30,000 र 4ले 34,000। 57 लाख 34,298 रहेछ। ल हेर्नुहोस्, यसलाई चाहिँ यो सङ्ख्यालाई विस्तारित रूपमा लेख्नुहोस्। प्रश्न सुन्नुहोस् है। सङ्ख्या 57,34,298लाई विस्तारित रूपमा लेख्नुहोस्। सबैले प्रश्न टिप्नुहोस् त कापीमा। टिप्नुभयो? फेरि भन्छु, क्वेसन बुझ्नु पर्यो है। अब हामीले एकदम महत्त्वपूर्ण कुरा गर्दैछौँ है, सबैले ध्यान दिनुपर्छ। नजानी हुँदैन, अब त जान्नै पर्यो। ल हेर्नुहोस्, सङ्ख्या 57,34,298लाई विस्तारित रूपमा, कस्तो रूप रे हो, विस्तारित रूपमा लेख्नुहोस् भनेको छ। यो भनेको एक्सपान्डेड फर्म पनि भन्छन् भनेको छु मैले। अङ्ग्रेजीमा चाहिँ के भन्ने रहेछ, एक्सपान्डेड फर्म भन्ने रहेछ। अब यसलाई हामीले विस्तारित रूपमा सिधै लेख्न त सक्छौँ, तर सुरुमा चाहिँ मैले के गर्छु भने एकचोटि स्थानमान तालिका बनाएर यो सङ्ख्यालाई देखाउँछु। त्यसबाट हामीलाई बुझ्न सजिलो हुन्छ। सबैजनाले स्थानमान तालिका बनाउँ त ल है। स्थानमान तालिकामा चाहिँ अब यहाँ एककोबाट सुरु हुने भयो। अब मैले यसलाई दोहोऱ्याएर पढिनँ। 1 देखि 10 लाखसम्मको स्थानमा छ हामीसँग त होइन त। 1 पछि के लेख्नु पर्यो, 10 लेख्नु पर्यो। 10 पछि हो 100 लेख्नु पर्यो। 100 पछि स्याबास 1000। 1000 पछाडि के लेख्ने होला, 1000 पछाडि 10,000। हेर्नुहोस् 10,000। अब अस्तिको कक्षामा हामीले थाहा पाएका छौँ, अघिल्लो कक्षामा हामीले के थाहा पाएका छौँ भन्दा 10,000 भन्दा माथिल्लो स्थान त के को हो भन्ने कुरा थाहा पाएका छौँ। के को हो त, लाखको हो। लाखभन्दा पनि माथिल्लो स्थान पनि हामीले अघिल्लो कक्षामा थाहा पाएका छौँ। अघिल्लो कक्षामा के थाहा पाएका छौँ त, 10 लाख हो भन्ने कुरा हामीले थाहा पाएका छौँ हो। हेर्नुहोस्, यो भयो स्थानमान तालिका। अब यस्तो स्थानमान तालिका तपाईँहरूले पनि बनाउनुहोस् है। सबैजनाले आफ्नो कापीमा बनाउनुहोस् त। ल अब यहाँ दिएको सङ्ख्यालाई सुरुमा स्थानमान तालिकामा लेखौँ है। सुरुमा लेखौँ। अब अगाडिबाट लेखे पनि मिल्छ, पछाडिबाट लेख्न पनि पाइन्छ। 1को स्थानबाट स्थानमान तालिकामा भर्दै आए पनि भयो। सबैभन्दा ठुलो स्थान 10 लाखको स्थानमा 5 छ, यहाँ पहिला 5 लेख्ने। यसै गरी लाखको स्थानमा 7 छ, पहिला 7, त्यसपछि 7 लेख्ने। 10,000को स्थानमा 3 छ, त्यसै गरी 4 छ, त्यसै गरी 100को स्थानमा 2, 10को स्थानमा 9 र 1को स्थानमा 8। ल हेर्नुहोस्, अहिलेसम्म हामीले के गर्यौँ भने के गर्दैछौँ भन्दा यहाँ दिएको सङ्ख्यालाई विस्तारित रूपमा लेख्दैछौँ। यसको लागि हामीले के गर्यौँ भन्दा यहाँ दिएको सङ्ख्यालाई स्थानमान तालिकामा भर्यौँ। अब विस्तारित रूप त अघिदेखि सरले भन्नुभएको भएछ, के होला भन्ठान्नु भएको होला। गाह्रो त छँदै छैन। अघिल्लो कक्षामा पनि यसका केही कुराहरू हामीले थाहा पाइसकेका छौँ। विस्तारित रूप भनेको चाहिँ के हो भने कुनै पनि सङ्ख्यालाई, यहाँ दिया जस्तै कुनै पनि सङ्ख्यालाई चाहिँ त्यसको स्थान र त्यहाँ भएको स्थानमानसँग गुणन गरेर लेख्नु नै विस्तारित रूप हो। के लाई रे, स्थान र स्थानमानलाई के भन्नुभएको होला सरले भन्नुभएको छ। ल हेर्नुहोस्, अब हामीले के गर्छौँ भने यहाँ भएको सङ्ख्यालाई मैले एकचोटि लेखेँ 57 5 7 3 4 2 9 8 भनेको छ। अब यहाँ छ 8। 8 चाहिँ कुन स्थानमा छ होला त, स्थानमान तालिकाबाट हामीले सजिलै गरी थाहा पाउँछौँ। स्थानमान तालिकै नभएको भए पनि हामीलाई थाहा थियो है। 1 10 100 1000 10,000 लाख 10 लाख हुँदै जान्छ भन्ने कुरा हामीलाई थाहा छ। स्थानमान तालिका चाहिँ सजिलोको लागि हामीले अरू प्रश्नहरूमा बनाइरहन आवश्यक परेन है। ल हेर्नुहोस्, यहाँ छ यतापट्टि स्थान भनेर लेख्छु म, अनि अङ्कहरू कुन कुन स्थानमा छन् ती अङ्कहरू चाहिँ यहाँ लेख्छु। अब हेरौँ 8 चाहिँ के को स्थानमा छ त, बस 8 छ। 1को स्थानमा नपत्ता, यहाँ हेरौँ न स्थानमान तालिकामा पत्ताउनु भयो। ल अब पालो आयो 9 को। 9 कुन स्थानमा छ त, 9 छ कुन स्थानमा, त्यो धर्को तानेर यतापट्टि लेखिदिउँ है। 9 कुन स्थानमा छ भन्दा 10को स्थानमा छ। ल हेर्नुहोस्, 9 कुन स्थानमा छ,
दशकको स्थानमा छ। यसै गरी अब पालो आयो 2 2 कुनको स्थानमा छ भन्दा 2 छ। 100 को स्थानमा यतापट्टि धर्को तानेर देखाएको हेर्नुहोस् है, 2 यताबाट गएर कुन स्थान भन्दा 100 को स्थान। यसै गरी 4 हेरौँ है त, 4 को पालो आयो नि त 2 पछाडि। 4 चाहिँ यहाँ माथि हेरौँ त कुन स्थान रहेछ, 4 रहेछ 1000 को स्थानमा। सबैले ध्यान दिनुहोस् है, एकछिन दायाँ बायाँ हेर्न पाइँदैन, यहाँ पर्यो। अहिलेसम्म सरले के धर्का तान्नु भएको होला भन्ठान्नु भयो होला कति नबुझेको भाइ बहिनीले। फेरि भन्छु मलाई, हेर्नुहोस् है, हामीले यो माथि भएको अङ्कहरूलाई चाहिँ यिनीहरूको कुन कुन स्थान हो भनेर, यी अङ्कहरू कुन कुन स्थानमा छन् भनेर मात्र लेखेको। हामीले अहिले स्थानमान तालिकाको सहयोग पनि लिएका छौँ हामीले। जस्तै यहाँ छ 8, 8 चाहिँ एकको स्थानमा छ, 1 लेखिदिएको, यस्तो यारो दिएर 8 चाहिँ एकको स्थानमा हो है भनेको। यसै गरी अर्को छ 9, 9 चाहिँ 10को स्थानमा हो है भने। ल हेर्नुहोस्, अर्को आयो 2, 2 चाहिँ 100 को स्थान भनेको। अर्को पालो आयो 4, 4 चाहिँ 1000 को स्थानमा छ है भनेको। यस्तो घुमाएर यारो दिएर। अब पालो के को आयो त, पालो आयो 3 को। अब हेरौँ त 3 चाहिँ के को स्थानमा छ भन्दा 3 छ 10,000 को स्थानमा। ल हेर्नुहोस् है, 10,000। ल हेर्नुहोस् त 3 के को स्थानमा रहेछ, 10,000 को स्थानमा। अब पालो आयो 7 को। 7 चाहिँ के को स्थानमा छ भन्दा 7 छ लाखको स्थानमा। ल हेर्नुहोस् त, यहाँ के लेखेँ मैले, लाख लेखेँ। यसै गरी 5 को पालो आयो, 5 के को स्थानमा भन्दा 10 लाखको स्थानमा। 5 चाहिँ 10 लाख। 5 चाहिँ के को स्थानमा छ भन्दा 10 लाखको स्थानमा छ। यसरी हामीलाई दिएको सङ्ख्याको चाहिँ स्थानहरू सबैको लेख्यौँ। यहाँ दिएको सङ्ख्यामा भएका जति पनि अङ्कहरू छन् ती अङ्कको स्थान हामीले लेख्यौँ। पहिलो काम हामीले स्थान लेख्यौँ, बुझ्नुभयो। अब दोस्रो काम हामीले के गर्दैछौँ भने यो स्थानमा भएका सङ्ख्याहरूको स्थानमान, के अरे स्थानमान निकाल्दैछौँ। ल हेर्नुहोस् है, यतापट्टि अब मैले निकाल्दैछु यहाँ स्थानमान। ल हेर्नुहोस् त है, अब यो 8 चाहिँ एकको स्थानमा छ भने यसको स्थानमान कति होला त। अघिल्लो कक्षामा पनि स्थानमान निकाल्ने बारे हामीले पढिसकेका छौँ। त्यसको देखिने मान र स्थानलाई गुणन गरिदियो भने स्थानमान आउँछ भनेको थियो। अहिले स्थान भनेको चाहिँ 8 नै हो, देखिने मान भनेको चाहिँ 8 नै हो। हेर्नुहोस् है, यसको देखिने मान हो 8 र यसको स्थान चाहिँ अहिले एकको स्थानमा भएको कारणले 1 ले गुणन गर्नु पर्यो भनेपछि हेर्नुहोस् त है, 8 एकान कति नै भयो, 8 नै भयो भनेपछि 8 को मान कति रहेछ, 8 नै रहेछ। एकको स्थानमा भएको 8 को मान 8 नै रहेछ। यसै गरी 10 को स्थानमा जाउँ है त। यसको 10 को स्थानमा भएको सङ्ख्या हो 9। 9 लाई यसको स्थानले गुणन गर्दाखेरि स्थान अहिले छ 10 को स्थानमा गर्दा कति आयो त भन्दा 9.90 आयो। ल हेर्नुहोस् है, भनेपछि यो 9 को स्थानमान चाहिँ कति रहेछ त, 90 रहेछ। यसै गरी अब जाउँ 2 को पालो। ल हेर्नुहोस् है, 2 छ अहिले 100 को स्थानमा भने 2 लाई यसको स्थानले गुणन गर्दाखेरि चाहिँ यसको स्थानमान आइहाल्यो। 2 लाई 100 ले गुणन गर्दा कति भयो त, 200 भयो। कति भयो, 200 भयो। यसै गरी अहिले अब पालो आयो यहाँ 1000, 1000 को स्थानमा छ 4। ल हेर्नुहोस् है, 1000 को स्थानमा कति छ, 4 छ। 4 लाई 1000 ले गुणन गर्दाखेरि यसको स्थानमान आइहाल्यो। 4 लाई 1000 ले गुणन गर्दा कति हजार हुन्छ, 4 वटा 1000 भनेपछि 4000 भयो। ल हेर्नुहोस् है, यतापट्टि आयो 4000। ल अब हेर्नुहोस् है, पालो आयो 10,000 को। 10,000 को स्थानमा छ 3 भनेपछि यो 3 लाई 10,000 ले गुणन गर्नु पर्यो। 3 लाई कतिले गुणन गर्नु पर्यो, 10,000 ले गुणन गर्नु पर्यो। ल हेर्नुहोस् है, 10,000 भनेपछि 3 वटा 10,000 भनेपछि कति भयो त, एउटा 10,000 भने 10,000 हो, 2 वटा 10,000 भनेको 20,000, 3 वटा 10,000 भनेको कति हो त, 30,000 हो। भनेपछि यहाँ कति लेख्नु पर्यो, 30,000 लेख्नु पर्यो। कति लेख्नु पर्यो, 30,000 लेख्नु पर्यो। अब पालो आयो लाखको स्थानको। लाखको स्थानमा छ 7। ल हेर्नुहोस् है, यहाँ छ अहिले 7। यो 7 लाई यसको स्थान भनेको लाख हो, लाखले गुणन गर्नु पर्यो भनेपछि 7 वटा लाखहरू भए भने कति हुन्छ होला त, कति हुन्छ भन्दा 7 लाख हुन्छ। कति सजिलो। ल हेर्नुहोस् है, 7 लाख।
अब पालो आयो 10 लाखको स्थानको, कतिको 10 लाखको स्थानको। 10 लाखको स्थानमा छ 5 भनेपछि यसको स्थानमान यहाँ तल हेरौँ है। यसको स्थानमान कति हुने भयो त भन्दा 10 लाखको स्थानमा छ 5 अनि यसको चाहिँ स्थान भनेको 10 लाख हो। 10 लाखले यसलाई गुणन गर्नु पर्यो। ल हेर्नुहोस् है, 10 लाखले गुणन गर्दा यसको स्थान कति आयो त भन्दा कति आयो हो 5 × 10 लाख भनेको 5 वटा 10 लाख भयो। एउटा 10 लाखमा 10 लाखै भयो, दुईटा 10 लाखमा 20 लाख, तीनवटा 10 लाखमा 30 लाख, चारवटा 10 लाखमा 40 लाख, पाँचवटा 10 लाखमा चाहिँ 50 लाख भयो। ल हेर्नुहोस् है, भनेपछि यसको रहेछ स्थानमान 50 लाख। ल विद्यार्थी भाइ बहिनीहरू अझै पनि केही काम बाँकी छ है, नातिनुहोस् है। यहाँ हेर्नुहोस्, हामीले अहिलेसम्म के कुरा गऱ्यौँ भनेर म फेरि भन्छु, सबैले ध्यान दिनु पर्यो है। फेरि ध्यान दिनुहोस्, पहिला सुरुमा हामीलाई एउटा सङ्ख्या दिएको छ। त्यो सङ्ख्यालाई चाहिँ मैले के गरेँ भन्दा दुईटा कुरो मिलाएर लेखेँ। एउटा त्यसको स्थान लेखेँ, अर्को त्यसको स्थानमान लेखेँ। त्यहाँभन्दा अरू त केही गरेको छैन मैले, जम्मा दुईटा कुरो मात्र लेखेको हुँ। एउटा स्थान लेखेको छु, अर्को स्थानमान लेखेको छ। स्थान हामी सबैलाई थाहा छ, एकदेखिबाट सुरु हुँदै अहिले 10 लाखसम्म पुगेको छ। एकदेखिबाट हामीसँग 10 लाखसम्मको अङ्क छ, त्यस कारणले 10 लाखसम्म लेखेँ। त्यसपछि मैले अर्को के गरेँ त भन्दा त्यसको स्थानमान पनि लेखेँ। जस्तै एकको स्थानमा 8 हुँदा त्यसको स्थानमान चाहिँ 8 भयो। 10को स्थानमा 9 हुँदा त्यसको स्थानमान 90 भयो। 100 को स्थानमा 2 हुँदा त्यसको स्थानमान 200 भयो। 1000 को स्थानमा 4 हुँदा त्यसको स्थानमान 4000 भयो। 10,000 को स्थानमा 3 हुँदा त्यसको स्थानमान 30,000 भयो। लाखको स्थानमा 7 हुँदा त्यसको स्थानमान 7 अनि 10 लाखको स्थानमा 5 हुँदा चाहिँ त्यसको स्थानमान कति भयो त भन्दा 50 लाख भयो। अब हामीले हेर्नुहोस् है, यस्तो धेरै एरो बनाएर चाहिँ यहाँ यस्तो धर्का तानेर के गरेको त भन्दा दुईटा कुरो मात्र जान्न खोजेको। ती दुईटा कुराहरू के हुन् भन्दा एउटा यहाँ भएका अङ्कहरूको स्थान के हो, त्यो स्थानहरू हामीले छुट्याएका हौँ। त्यसै गरी यिनीहरूको त्यो स्थानमा हुँदा स्थानमान कति छ त भन्ने कुरा पनि हामीले यहाँबाट थाहा पायौँ। अब हामीलाई जुन सङ्ख्या दिएको थियो 57,34,298 298लाई हेर्नुहोस् है। अब हामीले यहाँ फेरि लेख्छौँ। फेरि के लेख्छौँ त भन्दा अब हामीले यही अघि गरे जस्तै अब चाहिँ यहाँ विस्तारित रूपमा लेख्छौँ। विस्तारित रूपमा हामीले पहिला सुरुमा 10 लाखको स्थानबाट जाउँ। अहिले छ 10 लाखको स्थानमा 5 रहेछ हो त नि। 10 लाखको स्थानमा छैन त हो भने यसको स्थान हो 10 लाख। 10 लाखले हामीले के गर्छौँ त अब यसलाई अघि गरे जस्तै गरी गुणन गर्छौँ अनि हामीले जोडको चिन्ह राख्छौँ। यहाँ हेर्नुहोस् है, सबै सङ्ख्याहरू हामीले के गर्छौँ त जोडको चिन्ह राख्छौँ। अब हेर्नुहोस् है, यता हेर्नुभयो। यसै गरी अर्को हेरौँ है त। अब 10 लाखपछि अर्को चाहिँ यहाँ लाखको स्थान। लाखको स्थानमा छ 7 र यसको स्थानमा भएको लाखले चाहिँ हामीले यसलाई के गर्छौँ गुणन गर्छौँ, फेरि जोडको चिन्ह। अब हेर्नुहोस् है, फेरि अब लाखपछि फेरि यहाँ अर्को हेरौँ है 10,000। 10,000 को स्थानमा अहिले छ 3 र यसको स्थानमा भएको 10,000ले हामीले त यहाँ के गर्ने रहेछौँ स्थानमान निकाल्दा गुणन गर्ने रहेछौँ। यहाँ तल लेख्छौँ है त, हुन्छ देखिन्छ तल। ल हेरौँ है, यहाँ जोडको चिन्ह राख्दै जाउँ। ल हेरौँ, 10,000 को स्थानमा 3 भनेपछि अब आयो पालो 1000 को स्थानको। 1000 को स्थानमा छ 4, यसको स्थान 1000ले हामीले के गर्यौँ गुणन गर्यौँ, फेरि जोड। हेर्नुहोस् है, 1000 पछि पालो आयो 100 को। 100 को स्थानमा छ 2, यसको स्थानमा भएको 100ले हामीले के गर्यौँ त गुणन गर्यौँ, फेरि जोड। पालो आयो 9। 9 अहिले कुन स्थानमा छ भन्दा 10 को स्थानमा। 10ले गुणन गर्यौँ र पालो आयो 8। 8 अहिले कुन स्थानमा छ भन्दा 1 को स्थानमा। अझै बाँकी छ, हेर्नुहोस् है। 5 चाहिँ 10 लाखको स्थानमा हुँदाखेरि कति भयो त 50 लाख भयो। प्लस फेरि 7 चाहिँ 1 लाख। 7 चाहिँ 1 लाखको स्थानमा हुँदा यसको मान कति भयो त हो 7 लाख भयो। प्लस फेरि 3 चाहिँ 10,000 को स्थानमा हुँदा यसको मान कति भयो त भन्दा 30,000 भयो। फेरि 4 चाहिँ 1000 को स्थानमा हुँदा यसको मान कति भयो 4000 भयो। प्लस
फेरि हेरौँ है यहाँ 2 चाहिँ 100 को स्थानमा हुँदा यसको मान भयो 200 प्लस फेरि 9 चाहिँ 10 को स्थानमा हुँदा यसको मान भयो 90 प्लस 8 चाहिँ 1 को स्थानमा हुँदा यसको मान भयो 8। ल हेर्नुहोस् है हामीले यहाँ दिएको जुन सङ्ख्या थियो 57,34,298 लाई चाहिँ यसरी विस्तारित रूप भनेको चाहिँ स्थान र स्थानमानको आधारमा यहाँ लेख्यौँ। 5 चाहिँ 10 लाखको स्थानमा भएको कारणले यसको मान भयो 50 लाख। यसै गरी 7 चाहिँ 1 लाखको स्थानमा भएको कारणले यसको मान भयो 7 लाख। 3 चाहिँ 10,000 को स्थानमा भएको कारणले यसको मान भयो 30,000। 4 चाहिँ 1000 को स्थानमा भएको कारणले यसको मान भयो 4000। 2 चाहिँ 100 को स्थानमा भएको कारणले यसको मान भयो 200। 9 चाहिँ 10 को स्थानमा भएको कारणले यसको मान भयो 90 र 8 चाहिँ 1 को स्थानमा भएको कारणले यसको मान भयो 8। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले दिएको सङ्ख्यालाई त्यसको स्थान र स्थानमानको रूपमा देखायौँ भने यसलाई नै विस्तारित रूप भन्ने रहेछ। यस्तै अर्को प्रश्न पनि छ यहाँ हेरौँ है त। सङ्ख्या 34,758 लाई विस्तारित रूपमा लेख्नुहोस्। अब हामीले चाहिँ अहिलेको जस्तो स्थानमान तालिका बनाउँदैनौँ, हामीलाई थाहा छ कुन सङ्ख्या कुन स्थानमा भन्ने कुरा हामीलाई थाहा छ। जस्तै यो 8 चाहिँ 1 को स्थानमा 10, 100, 1000 र 10,000 सम्मको स्थानको रहेछ। पहिला सुरुमा यतापट्टि स्थान लेखौँ। हेर्नुहोस् है त 8 कुन स्थानमा अरे 1 को स्थानमा, यसै गरी 5 को स्थानमा हो 10 को स्थानमा। अब यो पछाडि वान्स भनेको के होला भन्नुभएको होला। 1 लाई चाहिँ हामीले अङ्ग्रेजीमा वान्स भन्छौँ, 10 लाई टेन्स भन्छौँ। त्यसपछि 7 हेरौँ है त। 7 रहेछ के को स्थानमा भन्दा 100 को स्थानमा, यसलाई चाहिँ अङ्ग्रेजीमा हन्ड्रेड्स भनिने रहेछ। अर्को छ 4 के को स्थानमा छ भन्दा 1000 को स्थानमा, यसलाई अङ्ग्रेजीमा थाउजेन्ड्स भनिने रहेछ। यसै गरी 3 के को छ त 10,000 को स्थानमा छ भने यसलाई अङ्ग्रेजीमा 10,000 भनिने रहेछ। स्थान निकालिसकेपछि हाम्रो काम यतापट्टि के निकाल्ने हो त स्थानमान निकाल्ने। अब हेर्नुहोस् त यो 1 को स्थानमा 8 छ भने 8 को स्थानमान कति नै भयो त 8 भयो। त्यसै गरी 10 को स्थानमा 5 छ भनेदेखि 5 को स्थानमान कति भयो 5 10ले 50 भयो। यसै गरी 100 को स्थानमा 7 छ भने 100 को स्थानमान कति भयो 7 लाई 100 ले गुणन गर्नु पर्यो नि त हैन। 7 वटा 100 भएपछि 700 भयो। यसै गरी 1000 को स्थानमा 4 छ भने 4 को स्थानमान कति भयो त भन्दा 4000 भयो। यसै गरी 10,000 को स्थानमा 3 छ भने 3 को स्थानमान कति भयो त 30,000 भयो। यसरी यसलाई हामीले अब विस्तारित रूपमा तल लेखौँ। ल हेर्नुहोस् त 34,758 लाई ल हेर्नुहोस् है विस्तारित रूपमा लेख्दा 3 चाहिँ 10,000 को स्थानमा रहेछ। यहाँ तल हेर्नुहोस् है 10,000 को स्थानमा कति छ 3 छ। हामीले ठुलो सङ्ख्याबाट सुरु गर्छौँ है। यहाँ फेरि माथि यहाँ 8 भएर 8 बाट सुरु गर्नु होला। सबभन्दा अगाडि त ठुलो सङ्ख्या हुन्छ नि त, त्यसकारणले 3 10,000 को स्थानमा। यसै गरी 5 बाट सुरु गर्न मिलेन, तलबाट जानु पर्यो। सबभन्दा ठुलो 10,000, त्यसपछि 1000 को स्थान। 4 चाहिँ 1000 को स्थानमा, यसै गरी 7 चाहिँ 100 को स्थानमा, अनि 5 चाहिँ 10 को स्थानमा, 8 चाहिँ 1 को स्थानमा हुँदाखेरि के भयो त हेर्नुहोस् त 34,758 लाई विस्तारित रूपमा लेख्दाखेरि त 3 10,000 को स्थानमा हुँदा 30,000, 4 1000 को स्थानमा हुँदा 4000, 7 100 को स्थानमा हुँदा यसको स्थानमान 700, 5 10 को स्थानमा हुँदा यसको स्थानमान 50 र 8 1 को स्थानमा हुँदा यसको स्थानमान 8। यसरी हामीले कुनै पनि सङ्ख्यालाई चाहिँ अब विस्तारित रूपमा लेख्न सक्छौँ। सजिलो छ। कसरी सजिलो रहेछ भन्दा पहिला सुरुमा स्थान लेख्ने रहेछ अनि त्यसको स्थानमान लेख्ने रहेछ। कुनै पनि सङ्ख्यालाई छुट्टा छुट्टै त्यसको स्थानमानको आधारमा लेख्नुलाई नै विस्तारित रूप भनिने रहेछ। यसै गरी अर्को सङ्ख्या हेरौँ है त। सङ्ख्या कति होला यो 1 10 100 1000 10,000 लाख हो। लाखको स्थानमा 5 रहेछ भनेपछि 5 लाख। 1000 को र 10,000 को स्थानमा केही पनि छैन। त्यसो भए एकैचोटि यता 100 को स्थानमा 2 5,230,000 लाई विस्तारित रूपमा देखाउनु पर्यो। पहिला मैले यो 5,230,000 लाई यहाँ लेखेँ। अब यतापट्टि लेखौँ स्थान। अब यहाँ हेरौँ है। अब यो 0 कुनको स्थानमा छ भन्दा 1 को स्थानमा, यसै गरी 3 कुनको स्थानमा छ भन्दा 10 को स्थानमा, 2 के को स्थानमा छ भन्दा 100 अथवा 100 को स्थानमा, यो 0 कुनको स्थानमा भन्दा
हो 1000 को स्थानमा, यसै गरी अर्को शून्य चाहिँ 10,000 को स्थानमा र यो 5 चाहिँ कुनको स्थानमा, लाख को स्थानमा। अब यतापट्टि स्थानमान पनि निकाल्यौँ, शून्य एकको स्थानमा छ। अब शून्य जुन स्थानमा भए पनि त्यसको मान चाहिँ जहिले पनि के हुन्छ, शून्य नै हुन्छ। जुनसुकै स्थानमा भए पनि एकको स्थानमै छ भने पनि त्यसको मान चाहिँ कति नै भयो, शून्य नै भयो। अब 3 छ 10 को स्थानमा भनेपछि स्थानमान कति भयो, 3 10ले 30 भयो। 2 छ 100 को स्थानमा भनेपछि 200 ले कति भयो, 200। यसै गरी अब हेर्नुहोस् है, फेरि आयो 1000 को स्थानमा शून्य। मैले अघि भनिसकेँ शून्य जुनसुकै स्थानमा भए पनि त्यसको स्थानमान चाहिँ जहिले पनि के हुन्छ, शून्य नै हुन्छ। शून्य 1000 कै स्थानमा भन्दा पनि त्यसको स्थानमान चाहिँ कति भयो, शून्य नै भयो। त्यसै गरी 10,000 को स्थानमा पनि शून्य नै छ भनेपछि शून्य 10,000 कै स्थानमा भए पनि त्यसको स्थानमान चाहिँ कति नै भयो, शून्य नै भयो। अब हेरौँ 5 चाहिँ लाखको स्थानमा हुँदाखेरि चाहिँ स्थानमान कति भयो, 5 लाखले 5 लाख भयो। अब यसलाई हेरौँ है, हामीलाई त यसरी विस्तारित रूपमा यसरी लेख्न पनि सक्छौँ हामीले। 5,230 भनेको चाहिँ 5 लाखको स्थानमा, यो शून्य यताको यो शून्य 10,000 को स्थानमा, अर्को शून्य 1000 को स्थानमा, 2 चाहिँ 100 को स्थानमा, माथिको 3 10 को स्थानमा र फेरि लास्टको शून्य 1 को स्थानमा भन्दा यसको स्थानमान अनुसार हामीले कसरी लेख्न पायौँ, 5 1 लाख को स्थानमा, लाखको स्थानमा हुँदा 5 लाख हुने भयो। त्यसै गरी शून्य 10,000 को स्थानमा हुँदा शून्य नै भयो। फेरि शून्य 1000 को स्थानमा हुँदा शून्य नै भयो। स्थानमान 2 10 को 100 को स्थानमा, 2 100 को स्थानमा हुँदा यसको स्थानमान 200 भयो। 3 10 को स्थानमा हुँदा स्थानमान 30 भयो र शून्य 1 को स्थानमा हुँदा स्थानमान कति नै भयो, शून्य नै भयो। शून्य जुनसुकै स्थानमा भए पनि त्यसको स्थानमान चाहिँ कति नै हुने रहेछ, शून्य नै हुने रहेछ। ल हेर्नुहोस् है, यसरी हामीले त्यसलाई स्थानमानको आधारमा विस्तारित रूपमा लेख्यौँ। अर्को एउटा हेरौँ है त, सङ्ख्या 67,89,123 लाई विस्तारित रूपमा लेख्नुहोस्। यो सङ्ख्या पहिला सुरुमा लेखौँ, 67,89,123। अब यतापट्टि हामीले पहिला यी सबैको स्थान लेखौँ। 3 चाहिँ कुन स्थानमा छ भन्दा 1 को स्थानमा, 1 10 100 1000 10,000 लाख 10 लाख हुँदै जाने होइन त। 3 छ 1 को स्थानमा, त्यसै गरी 2 छ 10 को स्थानमा, यसै गरी 1 छ 100 को स्थानमा, 9 छ 1000 को स्थानमा, 8 छ 10,000 को स्थानमा, 7 छ के को स्थानमा भन्दा लाखको स्थानमा, अनि 6 छ 10 लाखको स्थानमा। अब यतापट्टि यसको स्थानमान लेख्दै जाउँ। ल हेर्नुहोस् है, 3 चाहिँ 1 को स्थानमा हुँदा यसको स्थानमान 3 नै हुने भयो। 10 को स्थानमा 2 भएपछि यसको स्थानमान 2 10ले 20 हुने भयो। 100 को स्थानमा 1 हुँदा यसको स्थानमान 100 नै हुने भयो। 1000 को स्थानमा 9 हुँदाखेरि यसको स्थानमान 9 वटा 1000ले 9000 हुने भयो। यसै गरी 8 चाहिँ 10,000 को स्थानमा हुँदा हेर्नुहोस् त है, 8 वटा 10,000 हुँदाखेरि यसको स्थानमान भयो 80,000। यसै गरी लाख चाहिँ लाखको स्थानमा चाहिँ 7 छ, त्यस कारणले 7 वटा 1 लाख गर्दाखेरि 7 लाख हुने भयो। अब पालो आयो 10 लाखको स्थानमा कति छ भन्दा 6 छ, 10 लाखको स्थानमा 6 हुँदाखेरि 6 वटा 10 लाखले 60 लाख हुने भयो। अब यसलाई यहाँ लेखौँ, हेर्नुहोस् है त, 67,89,123 लाई यसको स्थान र स्थानमानको आधारमा लेख्दा 6 को स्थान 10 लाखमा छ। हेर्नुहोस् है, 10 लाखमा कति छ त, 6 छ। 10 लाखको स्थानमा, लाखको स्थानमा 7 छ, 10,000 को स्थानमा 8 छ, 1,000 को स्थानमा 9 छ र 100 को स्थानमा 1 छ, 10 को स्थानमा 2 छ र 1 को स्थानमा 3 छ। हामीले यहीँ गरेका छौँ। ल हेर्नुहोस् है, अब यसलाई लेख्दाखेरि कसरी लेख्न पाइयो, 6 10 लाखको स्थानमा हुँदा 60 लाख, 7 1 लाखको स्थानमा हुँदा 7 लाख, 8 10,000 को स्थानमा हुँदा 80,000, 9 1,000 को स्थानमा हुँदा 9,000, 1 100 को स्थानमा हुँदा 100, 2 10 को स्थानमा हुँदा 20 र 3 1 को स्थानमा हुँदा 3 नै। यसरी हामीले चाहिँ के गर्यौँ त भन्दा आजको कक्षामा सङ्ख्यालाई विस्तारित रूपमा लेख्यौँ। अब एउटा सानो कुरा बाँकी छ, विस्तारित रूपमा त हामीले लेख्यौँ। अब विस्तारित रूपमा यसरी सङ्ख्या दियो भने त्यसलाई छोटकरीमा कसरी लेख्ने होला त। ल हेर्नुहोस् त है, कति सजिलो छ। तलको विस्तारित रूपलाई छोटकरीमा लेख्नुहोस् भनेको छ है। अब हेरौँ है कति सजिलो भनेपछि यहाँ 2 चाहिँ 10 लाख
लाखको स्थानमा रहेछ। ल हेर्नुहोस् त, अनि शून्य चाहिँ 1 लाखको स्थानमा भनेपछि त्यो शून्य छ भने जहिले पनि स्थानमान शून्य नै हुन्छ भन्ने हामीलाई थाहा छ। अर्को शून्य 10,000को स्थानमा, 4 1,000को स्थानमा, 3 100को स्थानमा, 2 10को स्थानमा र 6 चाहिँ 1को स्थानमा छ भने पहिला 10 लाखको स्थानबाट लेखौँ है। 2 चाहिँ 10 लाखको स्थानमा हुँदाखेरि चाहिँ के भयो, 20 लाख भयो है। अनि शून्य चाहिँ 100को 1000को पनि होइन, के को त, लाखको स्थानमा हुँदा यसको स्थानमान चाहिँ शून्य नै भयो। यसै गरी शून्य 10,000को स्थानमा हुँदा यसको स्थानमान शून्य नै भयो। 4 फेरि 1000को स्थानमा हुँदा यसको स्थानमान भयो कति, हो 4000 भयो। 3 100को स्थानमा हुँदा यसको स्थानमान 300 भयो। 2 10को स्थानमा हुँदा यसको मान 20 भयो र 6 चाहिँ 1को स्थानमा हुँदा यसको मान 6 भयो। अब हामीले यी सबै सङ्ख्या जोडेर लेख्नु पनि सक्छौँ, होइन नजोडिकन लेख्ने भने पनि पाइन्छ। कसरी लेख्ने त भन्दा सुरुमा चाहिँ सबैभन्दा ठुलो स्थानमा भएको सङ्ख्याबाट जाउँ। 10 लाखको स्थानमा 2 छ हुँदाखेरि यसको स्थानमा 20 लाख थियो नि त। अब हामीले हेर्नु पर्यो यहाँ 10 लाखको स्थानमा 2 छ भने अगाडि लेख्नु पर्यो 2। ल हेर्नुहोस् त, अगाडि कति आयो, 2 आयो। फेरि लाखको स्थानमा शून्य हुँदा अब लेख्नु पर्यो लाखको स्थानमा भएको अङ्क 0। यसै गरी 10,000को स्थानमा पनि शून्य छ भने यसपछि लेख्ने 10,000को स्थानको अङ्क हो, त्यहाँ छ 0। यसै गरी 1000को स्थानको पालो आयो, 1000को स्थानमा छ 4, 4 लेख्नु पर्यो। 100को स्थानमा 3 छ, 3 लेख्नु पर्यो। 10को स्थानमा 2 छ, 2 लेख्नु पर्यो र 1को स्थानमा 6 छ, 6 लेख्नु पर्यो। भने यो सङ्ख्या कुन भयो त, 1 10 100 1000 10,000 लाख 10 लाख भनेपछि 2 10 लाखले 20 लाख 4326। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले दुईवटा कुरा जान्यौँ। एउटा चाहिँ कुनै पनि सङ्ख्यालाई विस्तारित रूपमा लिएर जान र अर्को चाहिँ विस्तारित रूपमा भएको सङ्ख्यालाई छोटकरी रूपमा लेख्न, जुन हामीले भर्खरै गऱ्यौँ। यसरी यी दुईवटा कुराहरू आज हामीले जान्यौँ। भाइ बहिनीहरूको किताबमा पनि यस्ता धेरै अभ्यासहरू दिएका छन्, त्यसलाई सबैजना भाइ बहिनीहरूले राम्रोसँग गर्नुहोला है त। आज हामी छुट्टिन्छौँ, फेरि अर्को कक्षामा भेट्नेछौँ। आजलाई बाई बाई, हस्त नमस्ते।